ल, सिमीकोट गाउँपालिका वडा नम्बर 7 डाँडा फाएको हामी यो डाँडा गाउँमा छौँ। यो कैलाश माविका हेड सर मेजर बुढा सर पनि हुनुहुन्छ। सर, कस्तो भइरहेछ मेला? हजुर हजुर, रमाइलो छ है सर। ल, यसै गरी यो बालमन्त्री माध्यमिक विद्यालयको हेड सर कैलाश रोकाया सर पनि यो मेलामा पुग्नु भएको छ। सर, कता कताबाट यहाँ पुग्नुभयो अहिले? सर, 3 दिनबाट खुल्सी सेडा, हजुर, 1/3 दिनमा आज यहाँ सब वार्षिक उत्सव हेर्दै हेर्दै होइन सर, मिठो मिठो अर्ग्यानिक चिजहरू खाँदै होइन सर, फलफुल काँक्रा बवाल तरिकाले सर, यस्तो रमाइलो छ यहाँ। हजुर हजुर, यो डाँडाफाए गाविस वार्ड नम्बर 2 पहिलाको साबिक, अब अहिले त सिमीकोट अब 7 नम्बर वार्ड भयो, डाँडा गाउँ भन्छ यो। ए हजुर हजुर, ल अनि कस्तो छ त हजुरको यो पहिलाको र अहिलेको गौरालो बताउनुहोस् त। पहिलाको अहिलेको अन्तर धेरै छ हजुर हजुर, भन्दाखेरि पहिला उनको कपडाहरू होइन, त्यस्तै पुरानो पुरानो चिजहरू यता हेरेर बताउनुहोस् ल, भन्नुहोस् भन्नुहोस्। पहिरन सहिरन हेरिन्थ्यो भने अहिले नयाँ डिजाइनको पहिरन कपडा अनि ड्रेसहरू मिलाएर एकदम झुमझुमका साथ चलिरहेको छ सर। यो भेषभूषाको संरक्षण गर्नु पर्यो हजुरहरूले, संरक्षण गर्नु पर्यो भेषभूषा। हजुर हजुर, अब संरक्षण गरेपछि जागरुक मान्छेहरू हुँदैछन्। हजुर हजुर, अब आज गौराको दिन हजुर नै यो आधुनिक ड्रेसमा हुनुहुन्छ, तपाईँको पनि होला नि रातो बकुसको पगडी सगडी छैन नि? त्यो भोलि हुन्छ सर। ए भोलि हुने हो? ए ल ल, तरवारीको प्रक्रिया भोलि हुन्छ। ठिक ठिक, अरूले गरेर भन्नु भन्दा पनि पहिला आफूले गरेर देखाउनु पर्छ, अनि उदाहरणै बनेर देखाउनु पर्छ र अरूलाई भन्न पाइन्छ। अनि हजुरको शुभ नाम? मेरो नाम जसवार साई। ल जसवार साईज्यू, अब हजुरलाई सबै ठाउँ ठाउँबाट हेरिरहनु भएको छ, डाँडा गाउँबाट हामी यो भिडियो बनाइरहेका छौँ, हामी तपाईँको गाउँमा आएका छौँ। ल, सबैलाई गौराको शुभकामना छ है। ल, हाम्रो तर्फबाट पनि सबै सिमकोटबाट ठुल्ठुलो मानसरोवर माविबाट अनि बालमन्दिर कैलाशबाट अनि तल बालमन्दिर प्रतिमा अध्यापक सबै सुहारी हुनुभयो, हजुरहरूलाई पनि ठुल्ठुलो धन्यवाद। हस् हस्, मेरो सम्पूर्ण थायावासीहरूको तर्फबाट बधाई छ हजुर। ल, धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो। ल, हस् हस् हस्। हामी सिमीकोट गाउँपालिका वडा नम्बर 7 यो डाँडाफाए गाउँमा हामी आइरहेका छौँ। आज गौर पर्वको दिन विभिन्न किसिमको यहाँ सांस्कृतिक कल्चरहरू हामीले यहाँलाई देखाइरहेका छौँ, बिस्तारै हामीले यहाँ देखाउँदै जानेछौँ। उहाँले यो मागली गीतहरू भनिरहनु भएको छ, हामीले तर बुझ्न सकिरहेका छैनौँ। Oh, no.
पनि छ। Time.
सिमेकोट गाउँपालिका वडा नम्बर 7 यो डाँडा गाउँमा आइरहेका छौँ। हाम्रो मानसर बहु क्याम्पसका अध्यक्ष एवं नेकपा माओवादी केन्द्रीय सदस्य हामी भोपु तत्कालीन जिल्ला विकास समितिका सभापति बिरजङ साई दाजुको हामी ठाडामा आइरहेका छौँ। हाम्रो रिटायर शिक्षक धनलाल दाई पनि हुनुहुन्छ र हामी गौरा हेर्ने क्रममा आज हामी डाँडा फाए डाँडा गाउँबाट यहाँहरूलाई यो दृश्यहरू हामी देखाइरहेका छौँ र यहाँ महिला दिदीबहिनीहरू यता यहाँ गौरा हेरिरहनु भएको छ। रमाइलो छ ल, गौराको शुभकामना है। ओ नमस्ते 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 लालदेवी, के छ भूमिका आइनन् आइछन्? हो ज्येष्ठ सदस्य नाताले जेठोबाट यहाँ दुध डोलाउने काम हुन्छ र यहाँ कन्याकेटीले यसरी शङ्खमा दुध राखिदिनुहुन्छ गाईको दुधहरू र अनि यहाँ महादेव पार्वतीलाई दुध डोलाउने अनि कामहरू हुन्छ। Yeah.
साथीलाई।